धनवान ठान्छन् आफूलाई मनले अति गरिब। धनवान ठान्छन् आफूलाई मनले अति गरिब। धनवान ठान्छन् आफूलाई मनले अति गरिब। मन भन्दा धन ठुलो ठान्ने हेर, ती छन् कति गरिब। धनवान ठान्छन् आफूलाई मनले अति गरिब। मन भन्दा धन ठुलो ठान्ने हेर, छन् कति गरिब। प्रेम र स्नेह बाँड्न किन पछि पर्ने बुझ्नै गाह्रो छ। प्रेम र स्नेह बाँड्न किन पछि पर्ने बुझ्नै गाह्रो छ। आफैलाई महान ठान्ने अरूको छ र ती जति गरिब। धनवान ठान्छन् आफूलाई मनले अति गरिब। राजेश राज गढतौला र तुवामाई 10 मोरङ हाल प्रवासबाट पठाउनु भएको यो मुक्तकसँगै नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम लुम्बिनी सङ्गमको पर्खाइमा बस्नुभएका तमाम साहित्य प्रेमी मनहरूमा हामी हरेक हप्ताको बिहिबार नेपाली समयअनुसार साँझ 8 बजेबाट करिब करिब 8:45 बजेसम्म यहाँहरूको साथमा उपस्थिति जनाउने गर्छौं। सही क्रमलाई निरन्तरता दिँदै आजको बसाइमा पनि उपस्थिति जनाइसकेका छौं। अघिल्लो हप्ता विशेष कारणवश यहाँहरू समक्ष उपस्थिति जनाउन सकेनौं, त्यसको लागि क्षमा प्रार्थी पनि छौं। सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजन र सगरमाथा साहित्य प्रतिष्ठानको सहयोगमा सगरमाथा साहित्यिक प्रतिष्ठानको फेसबुक पेजबाट हामी हरेक हप्ताको बिहिबार प्रस्तुत हुँदै आएका छौं। यहाँहरूलाई जानकारी नै छ। कार्यक्रम प्रस्तुता कुसुम नेपाली समर्पण सूर्योदयको देश जापानबाट जुटिएकी छु। आजको बसाइमा पनि यहाँका रचनाहरू वाचन गर्नेछौँ र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा रचनाहरू सुन्नेछौँ। धेरैभन्दा धेरै स्रष्टाहरू समक्ष कार्यक्रमलाई पुर्याइदिनको लागि कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहुनेछ। यो अपेक्षा लिएँ कार्यक्रमबाट। समयले साथ दिएसम्म कार्यक्रमको अन्त्यसम्म निहालेर पनि साथ दिनुहुनेछ। सम्पूर्ण साहित्य अनुरागी प्रियजनहरूमा हार्दिक नमन अर्पण गर्दछु भन्दै हुनुहुन्छ प्रकाश पाण्डे हुनुहुन्छ। प्रकाश पाण्डेजीले कविता पठाउनु भएको छ। एकछिन पछाडि मैले कविता वाचन गर्नेछु। धेरैभन्दा धेरै स्रष्टाहरू समक्ष कार्यक्रमलाई पुर्याइदिनु हुनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। आजको बसाइमा पनि यहाँहरूका रचनाहरू धेरैभन्दा धेरै वाचन गर्ने जमर्को हाम्रो रहनेछ। धेरैभन्दा धेरै स्रष्टाहरूसँग जुटिएर उहाँहरूका रचनाहरू सुन्नेछौँ। पक्कै पनि यहाँहरूले आफ्ना रचनाहरू कमेन्ट बक्समा राख्दै जानुभयो भने मैले यहाँका रचनाहरू पनि वाचन गर्नेछु र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू सुन्नेछौँ। यति बेला नमस्कार भन्दै हुनुहुन्छ लोचन फुलको थुङ्गा हुनुहुन्छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सबैमा भन्दै हुनुहुन्छ।
दुष्यन्त भट्टराई हुनुहुन्छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई पनि हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ। अलख निरञ्जन लोहार हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक नमन प्रस्तुता ज्यू भन्दै हुनुहुन्छ। अलख निरञ्जन लोहार हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। हार्दिक नमन भन्दै हुनुहुन्छ। मिन बहादुर थापा मिलन हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा वाचन गर्दै जानेछु। यति बेला स्रष्टा हुनुहुन्छ अलख निरञ्जन लोहारजी हुनुहुन्छ। उहाँसँग जोडिन्छौँ। त्यस पछाडि अन्य स्रष्टाहरूका रचनाहरू पनि यहाँबाट वाचन गर्नेछौँ र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू सुन्नेछौँ। स्रष्टा हुनुहुन्छ अलख निरञ्जन लोहार हुनुहुन्छ। म उहाँसँग जोडिनको लागि कोसिसरत छु। उहाँसँग जोडिए पछाडि उहाँको रचना सुन्नेछौँ। कार्यक्रममा जोडिसकेका छौँ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। हजुर, हार्दिक नमन हजुर। आभार व्यक्त गर्दछु। म अलिकति बाहिरतिर थिएँ, यसकारणले म ठाउँमा पुगेँ। अब हजुर, अब यता वाचन गर्न सक्ने एकदमै आभार व्यक्त गर्दछु। यो भव्य र सभ्य कार्यक्रममा जोडिदिनु भयो। सबै साहित्यिक मनमुटुहरूमा साहित्यिक अभिवादन टक्राउन चाहन्छु। म अलख निरञ्जन लोहार, टिकापुर कैलाली, हाल भारतमा छु। मैले भर्खरै सिर्जना गरेको एउटा कविता छ, भुजङ्ग प्रयास छन्दमा रहेको, त्यो कवितालाई वाचन गर्ने अनुमति चाहन्छु। हुन्छ, कविता सुनाऊ। हजुर, मेरो कविताको शीर्षक छ म नेपाल मात्रै सधैँ भन्न पाऊँ। यो शीर्षकमा रहेको यो कविता। अरूको नराम्रो नसोचुन् कसैले, इमानी बनी सत्य रोजुन् सबैले। सुनौलो बिहानी म देखु चुनेको, उज्यालो धरामा दियालो बनेको। खुसी साथ बाँचौँ नसोचौँ बिराना, सधैँ टाल्न सक्छौँ बेथा पिर नाना। फुटेका टुटेका सबै कर्म जाली, मिलाऊ तराई पहाडी हिमाली। गरा कन्दराको मिठो गीत गाऊ, स्रष्टा हुनुहुन्थ्यो अलख निरञ्जन लोहार हुनुहुन्थ्यो। प्रवास भारतबाट जोडिनु भएको थियो। निकै सुन्दर कविता सुन्दै थियो। तर बिचमै नेटवर्कको समस्याले गर्दा उहाँको कविता पूर्ण रूपमा हामीले सुन्न सकेनौँ। एकछिन पछाडि फेरि उहाँसँग जोडिएर सुन्नेछौँ। उहाँको कविता आफै काटियो भन्दै हुनुहुन्छ। अलख निरञ्जन लोहार हुनुहुन्छ। पक्कै पनि हामी उहाँको पूर्ण कविता सुन्नेछौँ। समयले साथ दिएसम्म, उहाँको समयले साथ दिएसम्म। अर्का स्रष्टा हुनुहुन्छ लोचन फुलको थुङ्गा हुनुहुन्छ। उहाँसँग जोडिन्छौँ। त्यस पछाडि अन्य स्रष्टाहरूका रचनाहरू पनि मैले यहाँबाट वाचन गर्नेछु। आफ्ना रचनाहरू कमेन्ट बक्समा राख्दै जानुहोला। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। हजुर, नमस्ते। साहित्यिक अभिवादन। म लोचन पाण्डे, यति बेला भारतको मुम्बईबाट। मलाई त्यस्तो त है आफूले रचना लेखेर अरूलाई छन्द बनाइदिनु त्यस्तो चाहिँ भिख माग्न आउँदैन। म सिधै जे आउँछ आफ्नो स्वतन्त्र लेख्ने मान्छे हो। म गजल लेख्छु। हुन्छ, गजल सुनाऊ आजको बसाइमा पनि। म चाहिँ एउटा गजल चाहिँ सुनाउँछु। थाहै थिएन आखिर मायाले पोल्दो रहेछ। थाहै थिएन मायाले आखिर पोल्दो रहेछ। ऊ पागल प्रेमी हो एक्लै एक्लै बोल्दो रहेछ। थाहै थिएन मायाले आखिर पोल्दो रहेछ। ऊ पागल प्रेमी हो एक्लै एक्लै बोल्दो रहेछ। पानीको थोपा जस्तै भएछु तैरिएर जाने, पानीको थोपा जस्तै भएछु तैरिएर जाने। झरी चाहिँ आफ्नै अतीतले पनि छिचोल्दो रहेछ। ऊ पागल प्रेमी हो एक्लै एक्लै बोल्दो रहेछ।
स्वतन्त्रता अँगाल्दै उड्न चाहने आशा थियो, स्वतन्त्रता अँगाल्दै उड्न चाहने आशा थियो, स्वतन्त्रता अँगाल्दै उड्न चाहने आशा थियो। समयले पनि कहिले काहीँ डोल्दो रहेछ, झरी झैँ आफ्नै अतीतले पनि छिचोल्दो रहेछ। सत्य बोल्दा कारबाही हुने, झुट बोले के होला, सत्य बोल्दा कारबाही हुने, झुट बोले के होला। कस्तो कानुन अराजक कुरा खोल्दो रहेछ, समयले पनि कहिले काहीँ डोल्दो रहेछ। हाँसो खुसी छरिए जस्तै नजरमा नाचिरहे, हाँसो खुसी छरिए जस्तै नजरमा नाचिरहे, तर फुलको थुङ्गालाई कसैले गिजोल्दो रहेछ। कस्तो कानुन अराजक कुरा खोल्दो रहेछ। स्वतन्त्रता अँगाल्दै उड्न चाहने आशा थियो, समयले पनि कहिले काहीँ डुल्दो रहेछ। पानीको थोपा जस्तै भएछु तैरिएर जाने, पानीको थोपा जस्तै भएछु तैरिएर जाने, झरी झैँ आफ्नै अतीतले पनि छिचोल्दो रहेछ। थाहै थिएन मायाले आखिर पोल्दो रहेछ, थाहै थिएन आखिर थाहै थिएन मायाले आखिर पोल्दो रहेछ। ऊ पागल प्रेमी हो, एक्ला एक्लै बोल्दो रहेछ, एक्ला एक्लै बोल्दो रहेछ। धन्यवाद। आभारी छौँ गजलको लागि, उपस्थितिको लागि। आगामी बसाइहरूमा पनि यहाँका रचनाहरू सुन्नेछौँ भन्दै आजलाई भने छुट्टिन्छौँ। नमस्ते। नमस्ते, धन्यवाद। भर्खर मात्र हामीसँग हुनुहुन्थ्यो लोचन फुलको थुङ्गा हुनुहुन्थ्यो। उहाँसँग जोडिएर उहाँकै आवाजमा गजल सुनिसकेका छौँ। कार्यक्रम लुम्बिनी सङ्गममा छौँ। लुम्बिनी सङ्गममा रहेर यहाँहरूका रचनाहरू सुनिरहेका छौँ। साथसाथमा यहाँहरूले पठाउनु भएका रचनाहरू पनि मैले यहाँबाट उठान गर्नेछु। नमन सम्पूर्ण साहित्य प्रेमीमा भन्दै हुनुहुन्छ। टिकेडी रिदम हुनुहुन्छ। नमन नानी, कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, मिल्छ भने जोड्नुहोला भन्दै हुनुहुन्छ। एकछिन पछाडि मैले जोड्नेछु, यहाँले अनुरोध पठाउनु होला। कसले छन्द कविता भिख माग्यो निलोचनजी भन्दै हुनुहुन्छ। पवन कार्की हुनुहुन्छ। लोचनजीलाई प्रश्न गर्दै हुनुहुन्थ्यो। नमन नानी, कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। आहा मिठो गजल भन्दै हुनुहुन्छ। सागर आँसु हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। साहित्यिक नमन कुशल सञ्चालिका बहिनी कुसुम समर्पण र पाठक वर्गमा भन्दै हुनुहुन्छ। समर चिम्जुङ आभास हुनुहुन्छ। नमन नानी, कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु दाइ यहाँलाई पनि। सबैमा नमस्कार भन्दै हुनुहुन्छ। पवन कार्की फुल हुनुहुन्छ। नमन नानी, कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। डिजी शर्मा हुनुहुन्छ। सूचना भनेर लेख्नु भएको छ। सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हरेक शनिबार प्रसारण हुँदै आएको कार्यक्रम स्रष्टा र सृजनाको आगामी शनिबार श्रृङ्खला 106मा गोर्खाका युवा कवि तथा अनुवादक चन्द्र गुरुङज्यू रहनुहुनेछ भनेर लेख्नु भएको छ। अवश्य पनि यहाँहरूले समयले साथ दिएसम्म कार्यक्रमलाई नछुटाई हेर्ने कोसिस गर्नुहोला, यो आग्रह गरे। यहाँबाट साहित्य अभिवादन भन्दै हुनुहुन्छ। एसपी लिम्बू हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, मिलेमा जोड्नुहोला हजुर भन्दै हुनुहुन्छ। पवन कार्की हुनुहुन्छ। पक्कै पनि यहाँसँग पनि जोडिएर यहाँको कविता सुन्नेछौँ आजको बसाइमा। यति बेला मैले रचना उठान गर्छु। दल शाही ठकुरी हुनुहुन्छ। मुक्तक भनेर पठाउनु भएको छ। तिमीबाट धेरै कुरा सिक्न पाएँ, तिमीबाट धेरै कुरा सिक्न पाएँ, उपाय र किल्ली नयाँ झिक्न पाएँ। सधैँ गर्व गर्ने थिएँ जिन्दगीमा, सधैँ गर्व गर्ने थिएँ जिन्दगीमा। म यो उखतामा बढी टिक्न पाएँ, तिमीबाट धेरै कुरा सिक्न पाएँ, उपाय र किल्ली नयाँ झिक्न पाएँ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। मुक्तक पठाउनु भएको थियो। स्रष्टा हुनुहुन्थ्यो दल शाही ठकुरी हुनुहुन्थ्यो। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्, यो अपेक्षा लिएँ कार्यक्रमबाट। गजल पठाउनु भएको छ। मिन बहादुर थापा मिलन हुनुहुन्छ। गजल भनेर पठाउनु भएको छ। अबको क्रममा उहाँको रचना उठान गर्छु, त्यस पछाडि म स्रष्टासँग जोडिनेछु। कस्तो बन्छ यो कथा, कस्तो बन्छ यो कहानी थाहा छैन, कस्तो बन्छ यो कथा, कस्तो बन्छ यो कहानी थाहा छैन। पीडामा बग्नलाई कति पुग्छ आँखाको पानी थाहा छैन। कति बन्छ यो कथा, कस्तो बन्छ यो कहानी थाहा छैन।
पीडामा बग्नलाई कति पुग्छ आँखाको पानी थाहा छैन। आश बाँकी छ, रहर बाँकी छ, बाँकी छन् धेरै कुराहरू। आश बाँकी छ, रहर बाँकी छ, बाँकी छन् धेरै कुराहरू। तर खै कहाँ कता पुगेर सकिन्छ जिन्दगानी थाहा छैन। पीडामा बग्नलाई कति पुग्छ आँखाको पानी थाहा छैन। धेरै पढियो जिन्दगी, धेरै भरिए अभावका बहिगाथहरू। धेरै पढियो जिन्दगी, धेरै भरिए अभावका बही खाताहरू। के हो सुखको नाफा, के रहेछ दुःखको नोक्सानी थाहा छैन। तर खै कहाँ कता पुगेर सकिन्छ जिन्दगानी थाहा छैन। जिउँदो हुँदासम्म कहिल्यै काम लागेनन् मेरा आफ्नाहरू। जिउँदो हुँदासम्म कहिल्यै काम लागेनन् मेरा आफ्नाहरू। खै काम लाग्छ या लाग्दैन लास जलेको खरानी थाहा छैन। के हो सुखको नाफा, के रहेछ दुःखको नोक्सानी थाहा छैन। देश बनेन बनेन त भन्छौ यार, तर कसरी बन्छ देश भन त। देश बनेन बनेन त भन्छौ यार, तर कसरी बन्छ देश भन त। कहाँ सकिन्छ युवाको रगत, कहाँ सकिन्छ जवानी थाहा छैन। खै काम लाग्छ या लाग्दैन लास जलेको खरानी थाहा छैन। कस्तो बन्छ यो कथा, कस्तो बन्छ यो कहानी थाहा छैन। पीडामा बग्नलाई कति पुग्छ आँखाको पानी थाहा छैन। मिन बहादुर थापा मिलन हुनुहुन्थ्यो। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु गजलको लागि। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन् यो अपेक्षा लिएँ कार्यक्रमबाट। नमन छ बहिनी भन्दै हुनुहुन्छ रत्नराज पुनमकर हुनुहुन्छ। नमन हामी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त यहाँलाई पनि जोड्नु मिल्छ भने जोड्नु न कृपया भन्दै हुनुहुन्छ। एसपी लिम्बू हुनुहुन्छ। धेरै स्रष्टा पर्खाइनु हुनुहुन्छ। पक्कै पनि यहाँहरूलाई मैले क्रमैसँग जोड्ने कोसिस गर्नेछु। हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। रामदेव हुनुहुन्छ। नमन हामी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्रष्टा हुनुहुन्छ टिकेडी रिदम हुनुहुन्छ। म उहाँसँग जोडिन्छु। त्यस पछाडि अन्य स्रष्टाहरूसँग पनि जोडिनेछौँ। यहाँहरूको रचना पनि क्रमैसँग सुन्ने कोसिस हाम्रो रहनेछ। यहाँहरूले आफ्ना रचनाहरू राख्नु भएको छ, सकेसम्म नछुटाइ यहाँका रचनाहरू वाचन गर्ने कोसिस रहनेछ हाम्रो। नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। टिएम शर्मा हुनुहुन्छ। नमन हामी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कुमार उप्रेती हुनुहुन्छ। नाइस भोइस भन्दै हुनुहुन्छ। हार्दिक धन्यवादका शब्दहरू बोल्छु यहाँप्रति। सरस हुनुहुन्छ। टिकेडी रिदम हुनुहुन्छ। म उहाँसँग जोडिनको लागि कोसिसरत छु। उहाँसँग जोडिएर उहाँको रचना सुन्न म लगायत कार्यक्रम निहालिरहनु भएका सम्पूर्ण साहित्य प्रेमी मनहरू आतुर हुनुहुन्छ क्यारे सायद। स्रष्टा हुनुहुन्थ्यो। टिकेडी रिदम हुनुहुन्थ्यो। उहाँसँग जोडिनको लागि असमर्थ भयौँ। अबको क्रममा स्रष्टा हुनुहुन्छ मुक्ति पोखरेल हुनुहुन्छ। म उहाँसँग जोडिन्छु। उहाँसँग जोडिएर उहाँको रचना सुन्नेछौँ। जोडिसकेका छौँ। नमन हामी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। हजुर जोडिदिनु भयो, आभारी छु। म सम्पूर्ण उपस्थित महानुभावहरूमा एकमुष्ट नमन अर्पण गर्छु र म मेरो कवितातिर लाग्छु। मेरो कविताको शीर्षक छ शरद ऋतु। यो धेरै अगाडि लेखेको कविता हो। यो मन्दाक्रान्त छन्दमा छ। यसरी सुरु हुन्छ। आयो घुम्दै शरद ऋतुको मौसमीमा सचट्ट, ल्यायो सङ्लो पवन गतिले इन्दुको कान्ति झट्ट। लागे झुक्नै तरुतृणहरू गुल्ममा सुस्त सुस्त, ज्योत्स्ना थर्दै रवि किरणले पार्दछन् झन् दुरुस्त। हाँस्छन् लर्की मुसु मुसु गरी पुष्पले बागभित्र, हेर्दै लाग्ने प्रकृतिसँगको दृश्य सौन्दर्य चित्र। झुक्छन् केही सकल गुणले बोकी सौगन्ध बास, शोभा दिन्छन् सरसिजहरू वापीमा आई खास। घुम्छन् चुम्दै मधुकरहरू भुनभुनाएर भुन्न, चाख्दै हिँड्छन् रस मधुरीमा गुनगुनाएर गुन्न।
नाच्छन् पक्षी फुरुफुरु गरी फक्रदो पालुवामा उड्छन् सारा नवतरहरू मेघ जस्तै बुवामा चम्पा बेली शतपत्रिका बाह्रमासे चमेली फुल्दै गर्दा पुलकित पनि मुस्कुराए सहेली वर्षा भाग्यो नवथक भो थन्किए मेघमाला सङ्गले खोला उदक जलधि स्वच्छताले निराला नौला राम्रा वनकुसुमका फक्रिए मन्जुमाला चिन्तन गर्ने कवि हृदयको भो ठुलो पाठशाला यस्तै शोभामय दिन सधैँ देख्न पाए धरामा बस्दै होलान् कुमुद नयनी अप्सरा कन्दरामा गोदावरी जुई बखमली आँखा मन्दार आदि फुल्छन् नौला विविध रङका बागमा भाँति भाँति भाग्यो गर्मी पनि हिउँदको मौसमी याम आयो लक्ष्मी पूजा विजय दशमी आई शोभा बढायो भाग्यो गर्मी पनि हिउँदको मौसमी याम आयो लक्ष्मी पूजा विजय दशमी आई शोभा बढायो लक्ष्मी पूजा विजय दशमी आई शोभा बढायो निकै आभारी छु आहा भन्दै हुनुहुन्छ टिकेडी रिदम हुनुहुन्छ कविताका लागि उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु आगामी बसाइमा पनि यहाँका अन्य कविताहरू यसै गरी सुन्ने अवसर प्राप्त भइरहनेछ यो अपेक्षाका साथ आजलाई भने छुटिन्छौँ नमस्ते नमस्ते भर्खर मात्र स्रष्टा हुनुहुन्थ्यो मुक्ति पोखरेल हुनुहुन्थ्यो उहाँसँग जोडिएर उहाँकै आवाजमा कविता सुनिसकेका छौँ अब भने यहाँहरूका केही रचनाहरू मैले उठान गर्छु त्यस पछाडि अन्य स्रष्टाहरूसँग जोडिनेछौँ नमन सबैमा भन्दै हुनुहुन्छ रमेश डिएच रिजाल हुनुहुन्छ नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु मिठो कविता वाचन गुरुवर भन्दै हुनुहुन्छ चन्द्र बोहरा हुनुहुन्छ म अन्य स्रष्टाहरूसँग पनि जोडिनेछु त्योभन्दा अगाडि यहाँहरूका केही रचनाहरू उठान गर्छु मैले नमन प्रस्तुता बहिनी म झापाबाट निहालिरहेको छु भन्दै हुनुहुन्छ लक्ष्मी श्रेष्ठ हुनुहुन्छ नमन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु अबको क्रममा रचना पठाउनु भएको छ म जाजरकोटबाट भन्दै हुनुहुन्छ रत्नराज पुनमकर हुनुहुन्छ उहाँले पठाउनु भएको रचना अबको क्रममा उठान गर्छु बजारबाट मगाइएको दराज कहाँसम्म पुग्यो बजारबाट मगाइएको दराज कहाँसम्म पुग्यो छत माथिबाट उडेको जहाज कहाँसम्म पुग्यो माने म 2 कौडीको हुँ र औकात माटोमा छ माने म 2 कौडीको हुँ र औकात माटोमा छ औकातको तिम्रो घर समाज कहाँसम्म पुग्यो छत माथिबाट उडेको जहाज कहाँसम्म पुग्यो परेवा छैनन् अब बाजद्वार सन्देश पठाउनु छ परेवा छैनन् अब बाजद्वार सन्देश पठाउनु छ रोक सर्प च्यापेर उडेको बाज कहाँसम्म पुग्यो औकातको तिम्रो घर समाज कहाँसम्म पुग्यो कलमबाट अब आवाज दूरसम्म पुर्याउनु पर्छ कलमबाट अब आवाज दूरसम्म पुर्याउनु पर्छ पत्ता लगाऊ पहिलो आवाज कहाँसम्म पुग्यो रोक सर्प च्यापेर उडेको बाज कहाँसम्म पुग्यो ठेगाना नबताएर टाढै शरणार्थी बनेर जानु पर्ला ठेगाना नबताएर टाढै शरणार्थी बनेर जानु पर्ला कसले भन्ला र कठै रत्नराज कहाँसम्म पुग्यो पत्ता लगाऊ पहिलो आवाज कहाँसम्म पुग्यो बजारबाट मगाइएको दराज कहाँसम्म पुग्यो छत माथिबाट उडेको जहाज कहाँसम्म पुग्यो जाजरकोटका स्रष्टा हुनुहुन्थ्यो रत्नराज पुनमगर हार्दिक आभारका शब्दहरू प्रकट गर्छु रचनाको लागि आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन् आहा मिठो भन्दै हुनुहुन्छ रामदेव हुनुहुन्छ अबको क्रममा फेरि अर्को रचना उठान गर्छु त्यस पछाडि म अन्य स्रष्टाहरूसँग जोडिनेछु चिराग चैतन्य हुनुहुन्छ म बिर्सो शीर्षकको कविता पठाउनु भएको छ अबको क्रममा उहाँको कविता उठान गर्छु
म बिर्सु यहाँका सबै जुन तारा, नसम्झे कसैले सहारा। यही शक्ति मेरो म बिर्सु म आफै, को सम्झेर बाँच्यो हराए हजारौं। जोडो फूल मैले झरी जान्छ आफै, नसुतेर के भो बिति जान्छ राती। नसम्झु कसैको कुनै नाम मैले, मलाई नसम्झुन् कतै कहीँ कसैले। इरादा छ एउटा म भुलौं दिगन्त, नभेटी नदेखी डुलुलौ अनन्त। कुनै डोब मेरा नछोडु धरामा, बनि निर्झरी झैं रमिकन्दरामा। कतै आसमा थियो कतै तरासमा थियो, नठानुन् कसैले सधैँ खास लाग्थ्यो। हराउँ बिलाउँ म जाउँ अनन्त, नहोस् जन्महरूको बनु दिव्य मन्त्र। कुनै काव्य मेरा नबाचुन् कसैले, थियो साथ भन्दै नसोचुन् सबैले। पुगु धाम आफ्नै टुटोस् निद चाँडै, म बिउँझु सखारै मिलोस् लो समाधि। म बिउँझु सखारै मिलोस् लो समाधि। कविता पठाउनु भएको थियो म बिर्सु शीर्षकको कविता पठाउनु भएको थियो चिराग चैतन्य हुनुहुन्थ्यो। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु कविताका लागि। आगामी बसाइमा पनि यहाँका अन्य रचनाहरू यसै गरी प्राप्त भइरहनेछन् यो अपेक्षा लिएँ कार्यक्रमबाट। अर्का स्रष्टा हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। कलमी भन्दै हुनुहुन्छ, चन्द्र बोहरा हुनुहुन्छ। म स्रष्टा चन्द्र बोहरा हुनुहुन्छ, उहाँसँग जोडिन्छु। त्यस पछाडि अन्य स्रष्टाहरूसँग जोडिनेछौँ। स्रष्टा हुनुहुन्थ्यो चन्द्र बोहरा हुनुहुन्थ्यो, उहाँसँग जोडिनको लागि कोसिसरत थियौँ तर असमर्थ भयौँ। यहाँले पुनः अनुरोध गर्न सक्नुहुनेछ यो आग्रहकारी कार्यक्रमबाट। हेलो कलमी भन्दै हुनुहुन्छ, कोशी भाइ ओली हुनुहुन्छ। रचना छ भने यहाँले हामीलाई अनुरोध गर्न सक्नुहुनेछ, मैले यताबाट यहाँलाई जोड्नेछु। यो जानकारी गराएँ कार्यक्रम लुम्बिनी सङ्गममा छौँ। लुम्बिनी सङ्गममा रहेर आजको बसाइमा यहाँहरूसँग जोडिएर यहाँहरूका आवाजमा रचनाहरू सुनिरहेका छौँ र साथसाथमा यहाँहरूले पठाउनु भएका रचनाहरू मैले यहाँबाट वाचन गरिरहेको छु। स्रष्टा हुनुहुन्छ चन्द्र बोहरा हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। त्यस पछाडि अन्य स्रष्टाहरूसँग पनि जोडिनेछौँ र साथसाथमा यहाँहरूले पठाउनु भएका रचनाहरू पनि मैले वाचन गर्नेछु। नमन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमन छ बहिनीमा आभार व्यक्त गर्छु। भव्यताका साथ कार्यक्रम चलेको छ। चन्द्र बोहरा टोटेली म अहिले भारतमा छु। मेरो झ्याउले ल्याएको कविता कस्तो छ, कस्तो हुन्छ यो पढेको पनि छैन मैले कहाँ जस्तो। हिजो लेखेको हो, हिजो पढ्न पाएन। हुन्छ, आजको आज भोला गाउँघरमा चुनाव चुलिएको, गाउँघरमा जनताको मन डुलिएको। मलाई भोट दिनु भन्दै छन् कराएका, अझ पनि उनै नेता फर्केर आएका। अझ पनि उनै नेता फर्केर आएका। हाम्रो होइन राम्रो चुनौ भन्दछन् सबैले, राम्रो नेता अहिले पनि भेटाएन मैले। गठजोड गरिएको अर्को पार्टी पनि साथै जोडिएको। अर्को पार्टी पनि साथै जोडिएको। एमालेका
पनि नेता हुँदै हुन आएका राजावादीसँग पनि देखे जोडिएका राजनीति नीति होइन रमाइलो लाग्छ राम्रो मान्छे चुनाउ भन्छन् खै त कस्तो हुन्छ राम्रो मान्छे चुनाउ भन्छन् खै त कस्तो हुन्छ राजनीतिमा राम्रो होइन नराम्रो भेटिन्छ कामना गर्ने निकम्माले राजनीति गरन्छ कहीँ कहीँ हुन सक्छन् मान्छे पनि हाम्रा नेताहरूमध्ये देखेन कोही पनि हाम्रा नेताहरूमध्ये देखेन कोही पनि काङ्ग्रेसलाई बहुमतमा आएको पहिले कतिचोटि राजा गरे केही गरेन तिनले एमाले पनि राजा गरेको होइन आधा सांसद प्रधानमन्त्री नभएका होइन आधा सांसद प्रधानमन्त्री नभएका होइन माओवादीमा विश्वास गरे नेपाली जनताले माओवादी राम्रो गर्ला सोचेको सबैले सर्वहारा भन्नेहरू भएछन् घरबारी आफ्नैलाई पाले पोसे सजाए घरबारी आफ्नैलाई पाले पोसे सजाए घरबारी मरेकोला सलाखेरी बिउटाउन खोजेका राष्ट्रवादी भन्नेहरू पहिले हुन् देखेका के गरून् बिचरा जनता राम्रो कहाँ पाउने चुन्नु पर्यो नचाहेरै ढोल हुनुका बजाउने चुन्नु पर्यो नचाहेरै ढोल हुनुका बजाउने सबैले गर्नु मतदान अधिकार हाम्रो भेटिएमा छानी छानी चुन्नु होला राम्रो कुनै पार्टी कुनै नेता गर्छ कोइला खानी भित्र पनि हिरा हुन सक्छ कोइला खानी भित्र पनि हिरा हुन सक्छ यस्तै भने बहिना मैले त कस्तो भयो के भयो कोइला खानीमा कहाँ हिरा पायो भने होला निकै सुन्दर कविता वाचन गर्नुभयो आहा मिठो वाचन राजनीति भन्दै हुनुहुन्छ रामचन्द्र शर्मा हुनुहुन्छ राजनीतिक भन्दै हुनुहुन्छ टिकेडी रिदम हुनुहुन्छ आहा मिठास भन्दै हुनुहुन्छ टिकेडी रिदम हुन्छ निकै सुन्दर कविता यो भव्य उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु आगामी बसाइमा पनि यहाँका अन्य कविताहरू सुन्नेछौँ आजलाई पनि छुट्टिन्छौँ नमस्ते आभार व्यक्त गर्दै बहिनीमा हृदयदेखि आभार व्यक्त गर्दै सम्पूर्ण मेरा कमेन्ट गर्ने अग्रज गुरु भाइ बन्धुमा एकमुष्ट आभार व्यक्त गर्दै पछाडिबाट हेर्ने बाचा गर्दै बिदा हुन चाहन्छु आभार गरे हस् धन्यवाद भर्खर मात्र स्रष्टा हुनुहुन्थ्यो चन्द्र बोहरा हुनुहुन्थ्यो भारतबाट जोडिनु भएको थियो उहाँसँग जोडिएर उहाँको कविता सुनिसकेका छौँ क्या बाद कोइला खानी माने हिरा हुन सक्छ भन्दै हुनुहुन्छ टिकेडी रिदम हुनुहुन्छ नमन सबैमा हाजिरी लगाए है मैले पनि भन्दै हुनुहुन्छ रोहित कुँवर हुनुहुन्छ नमन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु दीपक मुडभरी हुनुहुन्छ हिरा कोइला खानीमै हुन्छ दाजु भन्दै हुनुहुन्छ हार्दिक नमन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई स्रष्टा हुनुहुन्छ टिकेडी रिदम हुनुहुन्छ म उहाँसँग जोडिन्छु उहाँसँग जोडिए पछाडि अन्य स्रष्टाहरूसँग पनि जोडिनेछौँ समयले साथ दिएछौँ र साथसाथमा स्रष्टाहरूले पठाउनु भएका रचनाहरू पनि मैले वाचन गर्नेछु यहाँबाट हार्दिक आभार व्यक्त गर्दछु बहिनी जोडिदिनु भएकोमा मनका भावना पुग्न पाउँदा खुसी लाग्यो भन्दै हुनुहुन्छ चन्द्र बोहरा हुनुहुन्छ प्राय कार्यक्रममा उहाँको उपस्थिति रहने गर्छ निकै सुन्दर सुन्दर कविताहरू सुन्न पाउँछौँ उहाँबाट हामीले आजको बसाइमा पनि स्रष्टाहरूसँग जोडिरहेका छौँ र साथसाथमा स्रष्टाहरूले पठाउनु भएका रचनाहरू यहाँबाट वाचन गरिरहेका छौँ हामीले यति बेला अर्को स्रष्टा हुनुहुन्छ रामचन्द्र शर्मा हुनुहुन्छ म
उहाँसँग जोडिन्छु। स्रष्टा हुनुहुन्थ्यो टिकी दिदी रिदम हुनुहुन्थ्यो, तर उहाँसँग दोस्रो पटक पनि जोडिन असमर्थ भयौँ। अबको क्रममा रामचन्द्र शर्मा हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। त्यस पछाडि अन्य स्रष्टाहरूसँग पनि जोडिनेछौँ। यहाँहरूले पठाउनुभएका रचनाहरू पनि यहाँबाट वाचन गर्नेछौँ। नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। हार्दिक हार्दिक नमन। आजको बसाइमा जोडिएका छौँ, के सुन्छौँ यहाँको? हस् ल, म रामचन्द्र शर्मा बागलुङदेखि। यो नयाँ वर्षको हार्दिक शुभकामना। यो पहिलो भेट हो नयाँ वर्ष सँगसँगै। मैले आज यहाँलाई पनि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। शुभभावना भन्ने एउटा कविता लिएर आएको छु, त्यसैले वाचन गर्ने जमर्को गर्छु। मेरो कविता यसरी सुरु हुन्छ। हुन्छ, कविता सुनाऊ। प्यार बाँड्न सक्नु पर्छ, सत्य बोल्न सक्नु पर्छ। प्यार बाँड्न सक्नु पर्छ, सत्य बाँड्न सक्नु पर्छ। देशको विकास गर्न आत्मा साँच्न सक्नु पर्छ। देशको विकास गर्न आत्मा साँच्न सक्नु पर्छ। जन्मिएन देशभक्त भन्नु पर्छ आज भोलि। जन्मिएन देशभक्त भन्नु पर्छ आज भोलि। रक्त कोशिका जमेछ थापी हिँड्छ माग्छ झोली। रक्त कोशिका जमेछ थापी हिँड्छ माग्न झोली। वीरको महान पुत्र लत्रिएर हिँड्न हुन्न। वीरको महान पुत्र लत्रिएर हिँड्न हुन्न। स्वार्थको रजाई भित्र स्वावलम्ब लुक्न हुन्न। स्वार्थको लडाई भित्र स्वावलम्ब लुक्न हुन्न। जागहेर गाउँबाट अन्धकार कुनाबाट। जागहेर गाउँबाट अन्धकार कुनाबाट। उठ्नु पर्छ स्वाभिमानी देशभक्ति भावबाट। उठ्नु पर्छ स्वाभिमानी देशभक्ति भावबाट। गाउँ कन्दरा हुनेछ हर्ष देशको प्रभाव। गाउँ कन्दरा हुनेछ हर्ष देशको अभाव। फुल फुल्छ स्वच्छ भाव हर्ष स्वार्थको प्रभाव। फुल फुल्छ स्वच्छ भाव हर्ष स्वार्थको प्रभाव। उद्यमी र जागरुक उठ्नु पर्छ माथि माथि। उद्यमी र जागरुक उठ्नु पर्छ माथि माथि। सभ्यता र शान्ति बोल्छ गर्व साथ फुल्छ साथी। सभ्यता र शान्ति बोल्छ गर्व साथ फुल्छ छाती। तत्त्व ज्ञान आत्मज्ञान ज्ञानभित्र चल्न थालौँ। तत्त्व ज्ञान आत्मज्ञान ज्ञानभित्र चल्न थालौँ। दम्ब स्वाङ त्यो घमण्ड आजदेखि फल्न थालौँ। सुघमण्ड आजदेखि फल्न थालौँ। गुन्जिनेछ विश्वमाझ एकसाथ शङ्खनाद। विश्व बन्धु इष्ट मित्र फैलिनेछ एकसाथ। विश्व बन्धु इष्ट मित्र फैलिनेछ एकसाथ। म अन्तिम हरफमा छु। छल्न ढाँट्न घात गर्न छल्न ढाँट्न घात गर्न जन्मेदेखि छैन बानी। छल्न ढाँट्न घात गर्न जन्मेदेखि छैन बानी। मातृभूमि प्राण रहेछ त्याग गर्नु रे जवानी। मातृभूमि प्राण रहेछ त्याग गर्नु रे जवानी। साफ गर्नु दीर्घ रोग साफ गर्नु दीर्घ रोग पाल्नु हुन्न कुभावन।
साफ गर्नु दीर्घ रोग साफ गर्नु कुभावना मित्रता मिलाप भित्र सत्य हुन्छ सुभावना मित्रता मिलाप भित्र सत्य हुन्छ सुभावना मित्रता मिलाप भित्र सत्य हुन्छ सुभावना। मैले यस्तो भने हार्दिक नमन। निकै सुन्दर कविता सुन्न पायौँ यहाँबाट। निकै मिठास शब्द भन्दै हुनुहुन्छ, टिकेटी रिदम हुनुहुन्छ, त्यस्तै गजब मिठो कविता वाचन भन्दै हुनुहुन्छ। चन्द्र बोहरा हुनुहुन्छ, आहा आहा बागलुङको जय जय होस् नमन भन्दै हुनुहुन्छ। पवन कार्की हुनुहुन्छ, त्यस्तै लास्टमा मैले त यस्तो पो भने भन्नु ल रामचन्द्र गुरुवरजी भन्दै हुनुहुन्छ। पवन कार्की हुनुहुन्छ। पक्कै पनि आहा क्या रचनामा भव्य वाचन भन्दै हुनुहुन्छ। निशा नेउपाने तिन सिना हुनुहुन्छ। यहाँका रचनामा आएका प्रतिक्रियाहरू मैले यहाँनिर सरसर्ती उठान गरे। हुन्छ, यो कविताका लागि उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका अन्य कविता यसै गरी सुन्नेछौँ। आजलाई भने छुट्टिन्छौँ। नमस्ते। हस् ल, शुभरात्रि। हस्, धन्यवाद। भर्खर मात्र स्रष्टा जोडिनु भएको थियो, रामचन्द्र शर्मा हुनुहुन्थ्यो, बागलुङबाट जोडिनु भएको थियो। उहाँसँग जोडिएर उहाँको रचना सुनिसकेका छौँ। अबको क्रममा स्रष्टा हुनुहुन्छ पवन कार्की धनकुटेली हुनुहुन्छ। म उहाँसँग जोडिन्छु, उहाँसँग जोडिएर रचना सुन्नेछौँ उहाँको। हामीसँग थोरै मिनट मात्र बाँकी छ। त्यस पछाडि स्रष्टासँग जोडिएर स्रष्टाको रचना सुनिसके पछाडि हामी बिदा हुनुपर्छ। 3 मिनटको समय मात्र बाँकी छ हामीसँग। नमस्कार। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। मेरो आवाज त सुनिराख्नु भएको छ? सुनिराखेका छौँ यहाँको आवाज हामीले। सबैजनालाई हार्दिक नमस्ते नमस्कार। म पवन कार्की धनकुटेली, हाल यो आवाज काठमाडौँबाट दिइरहेको छु। आज मेरो रचना भन्दा नि शम्भु गजुरेल ज्यूको पञ्चामर छन्दको कविता पिन गरिदिनु भएमा हो त्यो कविता वाचन गर्ने अनुमति मागे शम्भु गुरुसँगै। पिनै देखाएको छैन। शम्भु गुरु एकपल्ट राखिदिनु न। शम्भु गजुरेल गुरुबारलाई मैले भने। हुन्छ, यहाँले वाचन गर्न सक्नुहुनेछ। त्यो त पिनमै बसेको छैन कविता। मैले यहाँबाट पिन गरिदिइसकेको छु, एकपटक फेरि हेर्न सक्नुहुनेछ। यहाँ देखाएकै छैन पिनमा। ठिक छ, म शम्भु गुरुको आयो भने मैले देखिहालेँ। म समय धेरै ओगटिन। स्वाभिमान इच्छा पञ्चामर छन्द आयो भयो भयो भएन, गयो स्क्रिन भयो, भएन। शम्भु गजुरेल गुरुलाई नै सुन्ने बाचा गर्दै म एउटा कविता म श्रवण गराउँछु। कविताको शीर्षक छ विज्ञान हार्यो किन, शार्दूल विकृत छन्दमा छ। उहाँलाई नै जोड्नु छ है, शम्भु गुरुलाई नै हामी सुन्नेछौँ। विज्ञान हार्यो किन, कोही मानिस चन्द्रमातिर पुगी फर्केर आए पनि, कोही पस्छ समुद्र नाप्छ गहिरो पौडेर माछो बनी। धेरै खोज गरी असम्भव कुरा गर्ने गर्यो सम्भव, फड्को मार्न पुग्यो यहाँ प्रविधिले संसार हार्यो अब। सानादेखि विशाल काम गरियो ज्यादै चमत्कार भो, चर्चा भो जितकै चले गफहरू खै सम्झना हारको। आफै मानव मख भो अनि भन्यो विज्ञानको याम यो, थाल्यो गर्न बखान त्यो दिनै आफ्ना तिनै कामको। आविष्कार गरेर मेसिनहरू आफै भन्यो बेस भो, चाँडै रूप सकिन्छ फेर्न सजिलै भन्दै थियो देशको। राम्रो काम गरे भनेर उसले छाती फुलाइरह्यो, पत्ता लाउन जान्छु मङ्गल
मूर्खले के बनायो अरू संसारै सकिने मिसाइल बने भन्दैछ उल्टै बरु यात्रा देश विदेशको सहज भो छुटिन्छ दूरी पनि आँखा बन्द हुँदा नयाँ प्रविधिले राखिदियो रोशनी। अन्तिम श्लोक। यस्ता कर्म असंख्य छन् तर अझै सोचेन विज्ञानले सानो जीव भएर सिर्जना यहाँ मान्छे करोडौं ढले आँखै सामु अदृश्य भाइरसले मान्छे मिलेका दिन आँखै सामु अदृश्य भाइरसले मान्छे मिलेका दिन केही चाल नपाउने हुन पुग्यो विज्ञान हार्यो किन केही चाल नपाउन हुन पुग्यो विज्ञान हार्यो किन। निकै आभारी छौँ सुन्दर कविताका लागि। राम्रो कविता, मिठो वाचन भन्दै हुनुहुन्छ शम्भु प्रसाद गजुरेल हुनुहुन्छ, आहा पवन सर भन्दै हुनुहुन्छ, राम देउबा हुनुहुन्छ, मिठो कविता वाचन भन्दै हुनुहुन्छ, चन्द्र बोहरा हुनुहुन्छ, आहा पवन भन्दै हुनुहुन्छ, अधिकारी टङ्क हुनुहुन्छ, सुन्दर भन्दै हुनुहुन्छ, शम्भु प्रसाद गजुरेल हुनुहुन्छ। हुन्छ, यहाँका कवितामा आएका प्रतिक्रियाहरू मैले सरसर्ती उठान गरी कविताका लागि उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी वर्षमा पनि यहाँका अन्य कविताहरू सुन्नेछ भन्दै आजलाई छुट्टिन्छौँ। नमस्ते। हुन्छ, यो अब तपाईँले आफैले वाचन गरिदिनु होला। कविता पिनमा बसिसकेको छ, मेरो सिमोर पनि भएन, सिमोरको अप्सन पनि छैन। उहाँलाई नै हामी सुन्नेछौँ। यो पञ्चामर छन्दको मैले कविता चाहिँ अघि मैले पढ्ने जमर्को गरेको थिएँ, आज मैले सकिनँ। उहाँलाई उहाँकै आवाजबाट हामी सुन्ने बाचा गर्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि। हस्, धन्यवाद। भर्खर मात्र हुनुहुन्थ्यो पवन कार्की धानकोटेली हुनुहुन्थ्यो, उहाँसँग जोडिएर उहाँको कविता सुनिसकेका छौँ। उहाँसँग जोडिए पछाडि बिदा हुनेछौँ भनेकी थिएँ, तर स्रष्टा हुनुहुन्छ शम्भु प्रसाद गजुरेल हुनुहुन्छ, जोडिसक्नु भएको छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। हजुर नमस्कार, धन्यवाद यहाँले मलाई जोडिदिनु भयो। यहाँप्रति हार्दिक आभार व्यक्त गर्दै म शम्भु गजुरेल अज्ञानी एउटा कविता वाचन गर्छु। मैले वाचन गर्ने कविताको शीर्षक स्वाभिमान, यो पञ्चचामर छन्दमा लेखिएको छ। कविता यसरी सुरु हुन्छ। गुलाब फुल्छ बागमा, गुलाब लाग्छ सुन्दर, पलास फुल्छ बोटमा, पलास लाग्छ निखर, यहाँ गुलाब दाजिने पलास पुष्प साथमा, पलास गन्धहीन हो लगाइँदैन माथमा, बिहान वर्ग शत्रु उर साँझ बन्छ सारथी, खुडा बिहान ताकिने गरिन्छ रात आरती, जहानिया हटाइयो जहान पुज्न बाध्य छ, जहान राख्न मोजमा असभ्य जोड बन्दछ, न नाम चल्छ राजमा न काम बोल्छ गाउँमा, यहाँ त भोट चाहिँदा धरिन्छ माथ पाउमा, खुदो र मासु छड्किने हुनन् विशाल ताउला, कदापि झोल चाख्नमा नलाग कष्ट पाउला, न मार्ग हिँड्न योग्य छन् न खेतका गरा बचे, नदी र घाट नासिए विशाल चोकसी दिए, टुडाल झ्याल बेचिए समीर आँक काटिए, रहन्न देश हे युवा जुझारु भई न तातिए, न कामको कुरा हुने न मामको कुरा हुने, मनुष्य देह नग्न छन् कुरा छ चन्द्रमा छुने, छ मूल्य उच्च शैल झैं
छहोड मार्च पासको जवान भक्त भइदिँदा स्वतन्त्रता विनाश भो फुकेर स्वर यन्त्रमा उराल्दछन् झुटो कुरा पिटेर ढोल खैजडी उचाल्दछन् ठिटा भुरा चुनावमा करोडको हुँदैछ भोज भन्दछन् घुसेर आत आतमा तुरुन्त रक्त चुस्दछन् मनुष्य हो मनुष्य नै भएर बाँच जिन्दगी किमार्थ लोभ मोहमा नराख ज्यान बन्दगी उठाऊ हात जोसले निकाल वाक्य तेजिलो चटक्क तोड दासता हुनेछ स्वाभिमान त्यो चटक्क तोड दासता हुनेछ स्वाभिमान त्यो। हस्त धन्यवाद। निकै आभारी छ सुन्दर कविताका लागि। आहा मिठो भन्दै हुनुहुन्छ। अमर शाही हुनुहुन्छ। त्यस्तै कुन शब्दले सम्बोधन गरौँ यो कवितालाई? जय होस् नुवाकोटको जय, जय होस्, जय जय साहित्य भनेर लेख्नु भएको छ। पवन कार्की हुनुहुन्छ। त्यस्तै आहा क्या रचना शम्भु गुरुको उस्तै मिठो वाचन भन्दै हुनुहुन्छ। निशा नेपाली तिमसिना हुनुहुन्छ। पक्कै पनि आहा मिठो भन्दै हुनुहुन्छ। अमर शाही हुनुहुन्छ। शानदार कविता, सुन्दर वाचन सम्बोजी भन्दै हुनुहुन्छ। टङ्क अधिकारी टङ्क हुनुहुन्छ। कडा छ कविता भन्दै हुनुहुन्छ। पवन कार्की हुनुहुन्छ। हुन्छ, यहाँका कवितामा आएका प्रतिक्रियाहरू मैले उठान गरेँ। कविताका लागि, उपस्थितिका लागि निकै आभारी छौँ। आगामी बसाइमा पनि यहाँका अन्य कविताहरू सुन्नेछौँ भन्दै आजलाई भने छुट्टिन्छौँ। नमस्ते। शुभरात्रि। भर्खर मात्र हुनुहुन्थ्यो शम्भु प्रसाद गजुरेल हुनुहुन्थ्यो। उहाँसँग जोडिए पछाडि अब भने यहाँका रचनाहरू उठान गर्न सक्दैनौँ, यहाँसँग जोडिन सक्दैनौँ, समयले नेटो काटिसकेको छ। अब भने छुटिनुपर्छ। यतिन्जेलसम्म हामीलाई कार्यक्रम निहालेर साथ दिनुभयो, कार्यक्रममा रचनाहरू पठाउनुभयो, कार्यक्रममा आएर जोडिनुभयो, त्यसको लागि यहाँहरू सम्पूर्णप्रति हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। कार्यक्रमलाई सेयर गरिदिनु हुने यहाँहरूप्रति पनि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। यहाँका धेरै रचनाहरू छुटी होला, यहाँहरूले अनुरोध गर्नुभए बमोजिम सम्पूर्णलाई मैले कार्यक्रममा जोड्न सकिनँ होला, त्यसको लागि क्षमा प्रार्थी छु। यहाँहरूले पठाउनु भएका रचनाहरू अन्य कार्यक्रमका सुरुवातमा मैले यहाँका रचनाहरू, आज छुटेका रचनाहरू वाचन गर्नेछु। यति भन्दै कार्यक्रम के कस्तो लागिरहेको छ यहाँहरूले सुझाव सल्लाह प्रतिक्रियाहरू दिन सक्नुहुनेछ भन्दै अर्को वर्ष आएसम्मको लागि यहाँहरू सम्पूर्णप्रति पुनः हार्दिक आभारका शब्दहरू प्रकट गर्दै कार्यक्रम प्रस्तुता कुसुम नेपाली समर्पण छुटिन्छु। नमस्ते, शुभ साता।